पृष्ठभूमिमा वरिष्ठ सुप्रसिद्ध कलाकार शम्भुराज रथ हुनुहुन्छ। यो उहाँको चित्रकला प्रदर्शनी समर्पण नामक चित्रकला प्रदर्शनीको क्रममा लिएको दृश्य हो, खिचिएको दृश्य हो। सञ्चारकर्मीहरू, कलाका पारखीहरू अनि ललित कला विषयमा स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूसँग संवाद पनि गरिएको थियो त्यस समयमा। अनि आजको प्रस्तुति पनि यसै कला प्रदर्शनी अनि त्यही संवादमा केन्द्रित रहनेछ। कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। गर्दभ रागको याम आए जस्तो अनुभव भइराखेको छ। यद्यपि मालश्रीको सुमधुर धुन सुनिने बेला संघारमै आइसकेको अवस्था हो। छरछिमेकमा अनाम गायक गाइराखेको छ। उदय सोताङको स्वर, धुन अनि सन्तेश प्रधानको रचनामा सजिएको गीत। यो म गीतको एक पंक्ति पढेर सुनाउँछु। बोल छ, आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरिएको घाउमा फेरि नयाँ चिरा पर्यो। यसै बीच केही हल्ला पनि सुनिँदैछ। सायद गायकको प्रशंसा भइरहेको हो कि यस्तै लाग्छ। अनि म फेरि एउटा श्लोक सम्झिन्छु। यस्तो छ श्लोक: उष्ट्राणां च विवाहेषु गीतं गायन्ति गर्दभा परस्परम प्रशंसन्ति अहो रूपम अहो ध्वनि। अर्थात् ऊँटको बिहेमा गधाहरू गाउँछन्, कति राम्रो रूप अनि कति राम्रो स्वर भन्दै उनीहरू एकार्काको प्रशंसा गर्छन् रे। मन त्यसै पनि शान्त छैन। देशभित्र र बाहिरको विषम परिस्थितिले गर्दा हुँडलिएको छ। त्यसमाथि सिकारु गायकलाई सुन्नुपर्दा झन् मुटुभित्र छुरा मात्र होइन, खुँडा, खुकुरी, तरबार समेत चल्न थालेका छन्। हृदय युद्धभूमिमा परिणत होला जस्तो भएको छ, यस्तै लागेको छ। जसरी पनि यो मनको शान्ति कायम गर्नु छ, यो कोकोहोलोको बीच पनि, किनभने केही सोच्नु छ, चिन्तन गर्नु छ, यस प्रस्तुतिको लागि पनि केही लेख्नु छ। यो अशान्त लहरहरूले मस्तिष्कबाट विचारहरू बढारिदिनु अघि नै यो सबै काम गर्नु छ। दुःखको कुरा के भने बिथोभन, मोजार्ट, चाइकोभस्की, बाख र लोकधुनहरू केहीले पनि यो हुँडलिएको मन शान्त पार्न सकेका छैनन्। शान्ति कसैले लुकाइदिएको छ। सायद कालाबजारियाहरूले पो हो कि दसैँको बेलामा सक्रिय हुँदै होलान् उनीहरू। थकित मन बोकेर म विगततर्फ फर्किएको छु, थकित पाइला लिएर। रेडीबाट कालीगण्डकी, रुद्रबेनी, बडीगार्डको किनार नापिसकेपछि केही लर्कन उकालो काटेर घर आइपुगेको छु। हजुरआमा बुढो घरमा हजुरबुवाको श्राद्ध गराउँदै हुनुहुन्छ। म 5 वर्षीय बालक बडो मुडमा छु। शारदीय मौसमले पनि साथ दिएको अनुभव हुँदैछ। म भित्रको सङ्गीतकार जागेको अवस्था छ। निर्जीव मुरलीमा म जीवन फुकिराखेको छु, यस्तै लागेको छ। सबै थरी सुर तालहरू मेरो मुखबाट मुरली हुँदै लोकमा प्रवाहमान भइराखेका छन्, यस्तै लागिराखेको छ। होइन, संस्कृतका हरफहरूसँग, त्यो श्राद्धको बेला उच्चारण गरिने, पढिने संस्कृतका हरफहरूसँग मुरलीका धुनको दोहोरो भिडन्त हुँदाखेरि आगोका झिल्काहरू उत्पन्न भएर त्यो सानो लोक नै युद्धग्रस्त क्षेत्र भएको पो हो कि भन्ने जस्तो पनि लागेको छ। यो दोहोरो भिडन्त भन्ने कुनै बेला खुब प्रचलित थियो द्वन्द्वकालमा। भिडन्त दोहोरो नै हुने गर्छ कम्तीमा। दुई पक्ष त हुन्छन् नै भिडन्तका, तैपनि मैले पनि त्यही उधारो लिएको छु। यो मूल प्रवाह तथाकथित मूल प्रवाहवाला मिडियाले प्रयोग गर्ने शब्द हो, मैले पनि सापट्टि लिएको छु। दोहोरो भिडन्त मुरलीबाट प्रवाहित बेसुरा ध्वनि तरङ्गहरूले
पतिवियोगले विदीर्ण हजुरआमाको मन मुटु मस्तिष्क झन खलबलाइदिएको पो हो कि सम्झिल्याउँदा यस्तै लाग्छ। त्यसपछि विद्युत वेगमा हजुरआमा प्रकट हुनुहुन्छ। उहाँले मुरली लुकाइदिएपछि मेरो रुवाईले सञ्चारकर्मीहरूको चल्तीको शब्दमा त्यो सानो संसार एकैछिन कोट अनकोट तरङ्गित हुन्छ। यो पनि मूल प्रवाहबाट लिएको छु मैले। केही क्षणपछि कसैका पाइला मुनि परेर गुन्दी मुनि लुकाइएको निर्धो मुरलीको नश्वर चोला हजुरबुवाको तिथि पारेरै उठ्छ। त्यतिखेर चाहिँ यो लोक, यो सानो लोक, यो सानो संसार अलि बढी समय तरङ्गित हुन्छ बालकको रुवाईले। भनिएकै छ नि, बालानाम रोदनम बलम, अर्थात् रुवाई नै बालकको बल हो। उसले रोएरै आफूभन्दा ठुलाहरूलाई आफ्नो इच्छा अनुसार काम गराउन सक्छ। रोदनको सौन्दर्य, शक्ति त्यही नै भन्नुपर्ला। अहिले सम्झिँदा लाग्छ कि हजुरबुवाको तिथि पारेरै त्यो मुरलीको नश्वर देह माटोमा मिल्नु संयोग मात्रै थियो त। फर्केर हेर्दा हजुरआमामाथि पनि सहानुभूति लाग्छ। कसरी सहन सक्नुभयो होला उहाँले ती कर्णकटु धुनहरू, पतिवियोगको घाउ झनै बल्झाउने त्यो दिन। अहिले म बसेको सहरको एक टोलमा उल्लेखित प्रशस्त सम्भावना भएको गायकले विश्राम त लिएको छ, तर मन आतंकित नै छ। साङ्गीतिक आक्रमणको अर्को लहर सुरु हुनु अघि नै चल्दिनुमा भलाइ छ, यस्तै सोचेर म बाहिरिन्छु। महानगरको मुटुमा सार्वभौम भनिएको संसदमा उपस्थित केही रिमोट सञ्चालित घोडाहरू हिँडिरहेका छन्। घोडाको अपमान गरेको होइन, यो कठिन समयमा जनावर प्रेमीहरूले यति बुझिदिनु होला है। श्यामकर्ण, हरितकर्ण, लालकर्ण, श्वेतकर्ण, पीतकर्ण र अन्य अनेकानेक वर्णका सबैजसो घोडाहरूले हालै मालिकको आदेशानुसार हिँडाएरै नागरिकता संशोधन विधेयक संसदबाट अनुमोदन गराएका छन्। तल्लो सदन र माथिल्लो सदन दुवैबाट अनुमोदन गराएका छन्। आधुनिक युगको एक चक्रवर्ती सम्राटले राजसूय यज्ञ गरेपछि छाडेका घोडाहरू दुई देशीय अन्तर्राष्ट्रिय सीमा पार गर्दै गाउँ बस्ती सहर तहस नहस पार्दै संसद पसेका हुन् भन्दैछन् दबाइएका आवाजहरू, पुष्टि हुन बाँकी समाचारहरू। केही घोडाहरू मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुखहरूका अग्ला पर्खालहरूले सुशोभित निवासतर्फ सोझिएको देखिँदैछ, यस्तै भन्दैछन् प्रत्यक्षदर्शीहरू। यसै गरी केही घोडाहरू मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुखहरूका अग्ला पर्खालहरूले सुशोभित निवासतर्फ सोझिएका छन्। खुला घाउ झैँ लाग्ने खुला सीमाबाट प्रवेश गर्नेहरूको लर्को लागेको छ। अनेक थरी पात्रहरू प्रवेश गरिराखेका छन्। कामको खोजीमा, रोजगारीको खोजीमा, राम्रा अवसरहरूको खोजीमा। हामी भने जातैले लाहुरे घर आँगनमा कामका अवसरहरू देख्दैनौँ। योग्यता धेरै भएर हो कि के हो भन्ने कामको खोजीमा संसारभर भौँतारिन्छौँ। 52 गुस्सा 53 ठक्कर नखाई हामीलाई सन्तुष्टि हुँदैन। यी सबै दृश्यहरू कलाकार शशि शाहका घोडाहरूले निर्निमेष हेरिरहेछन्। जरोग्रस्त म इतिहासका पाना पल्टाउँछु, वर्तमानको गन्ध आउँछ। आधुनिक नेपालको इतिहासको कुनै पानाबाट थापाथली दरबारका झड्केला महाराजको आत्मा प्रकट हुन्छ। त्यो विद्युत वेगमा सिंहदरबार बस्छ। उनको शक्ति क्षीण भइसकेको छ, तर सत्ता र शक्तिको लालसा जवान छ। उनी ढुङ्गा, माटो, आकाश, पानी, प्रकाशमा विलिन भइसके ती ऐतिहासिक महाराज
आत्मा भइसक्यो भने त्यसैले युद्ध गरेर देशको क्षेत्रफल वृद्धि गर्न सक्दैन। नत्र त वर्षायाम करिब करिब सकिसकेको, शरद सुरु हुनै लागेको याममा त कुच गर्नुपर्ने हो, राज्य बढाउने उद्योग गर्नुपर्ने हो, सैनिकहरूको लावालस्कर लगाएर राज्य विस्तारतर्फ लाग्नुपर्ने हो। उल्टै राजसूय यज्ञपछि छोडिएका चक्रवर्ती सम्राटका घोडाहरू राज्यको मुटुमै धावा बोल्दा पनि चुप छन् भने रैथीलाई थर्काउन भने छोडेका छैनन् उनले। उनको आत्माले थर्काइराखेकै छ। बेला बेलामा खै कताबाट हो चुप लाग बढ्ता नबोल भन्दै बडबोलाहरूलाई थर्काएको सुनिन्छ। रैथी चाहिँ ए महाराज त जिउँदै रहेछन् भन्दै खुसी हुन्छन् आफ्नो हजार दुःख बिर्सेर। सिद्धार्थ आर्ट ग्यालरीमा सुप्रसिद्ध कलाकार किरण मानन्दरको कला प्रदर्शनी चलिराखेको छ। आफ्ना गुरुहरूप्रति, कला प्रेमीहरूप्रति, कला साधकहरूप्रति, समाजप्रति, देशप्रति समर्पण गरेका छन् उनले यी कलाकृतिहरू। समर्पण कला प्रदर्शनीको छेका पारेर कलाकारसँगको संवादमा सहभागी हुँदा कलाकारको जीवन, उनले गरेको सङ्घर्ष र त्यागबारे जानकारी प्राप्त गर्ने अवसर भयो। खास गरी कलाकार मानन्दरले आफ्नो परिचय बनाउन सङ्घर्ष गर्दै गर्दाको कालखण्ड नेपाली लोकले कला र कलाकारको महत्त्व खासै बुझ्न नसकेको कठिन समय रहेछ। उनकै अभिव्यक्तिबाट यो कुरा थाहा हुन्छ। परिवारमा पनि डक्टर, इन्जिनियर, सरकारी कर्मचारी आदिलाई ठुला मान्छे ठान्ने, कलाकारलाई चाहिँ तल्लो श्रेणीमा राख्ने गरिन्छ अहिले पनि। अझ वैध वा अवैध, कानुनी वा गैर कानुनी रूपमा जसरी होस् पैसो कमाउन सक्यो भने त त्योभन्दा ठुलो मान्छे कोही पनि हुँदैन नेपाली समाजमा। छिमेकमा त हुँदै हो, सात समुद्र पारी पनि कलाकारहरूको, कलाकृतिहरूको ज्यादै सम्मान हुने रहेछ। यस्तै थाहा पाइयो कला प्रदर्शनीमा संवादमा भाग लिने क्रममा। सुप्रसिद्ध कलाकार पाब्लो पिकासोको गुयर्निका नामक कलाकृति विश्व प्रसिद्ध छ। कला सत्रमा गुयर्निका सम्बन्धमा पनि चर्चा चल्यो। उक्त कलाकृति स्पेनिस गृहयुद्धले गरेको विनाशमा केन्द्रित छ। स्पेनी राष्ट्रवादीहरूको आग्रहमा सन् 1937मा नाजी जर्मनी र फासीवादी इटली सरकारले गुयर्निका, यो बास्क क्षेत्रमा अवस्थित सहर, स्पेनको बास्क क्षेत्रमा अवस्थित सहर गुयर्निकामा बमबारी गरेका रहेछन्। पिकासोले उक्त आक्रमणको विरोधमा गुयर्निका सिर्जना गरेका रहेछन् प्यारिस स्थित आफ्नो घरमा बसेर। किरण मानन्दरसँगको संवादमा गुयर्निकाबारे थप केही तथ्य उद्घाटित भए। कुनै बेला यस कलाकृतिलाई पिकासोको उम्दा कलाकृति, एकदमै उत्कृष्ट कलाकृति मानिँदो रहेनछ। अहिलेको कुरा भने बेग्लै छ। फ्रान्सले गुयर्निका किन्न खोजेको रहेछ। यसको कारण छ, उल्लेख गर्ने नै छु। स्पेनले चाहिँ भने जति मूल्य तिर्ने गरी म किन्छु तिम्रो यो पिकासोको गुयर्निका भनेर फ्रान्सले प्रस्ताव गरेको रहेछ। स्पेनिस सरकारले जवाफ दिएछ, हामी यो कलाकृति कुनै पनि मूल्यमा तिमीलाई दिँदैनौ। यो आफ्नो घरमा बसेर, प्यारिस स्थित आफ्नो घरमा बसेर सन् 1937मा पाब्लो पिकासोले गुयर्निकाको सिर्जना गरेका रहेछन्। यो प्यारिस कनेक्सन पनि भएको हुनाले फ्रान्सले यो कलाकृति हामी किन्छौँ, हामीलाई देऊ, जति मूल्य भन्छौँ त्यतिमा लिन्छौँ भनेको रहेछ। स्पेनले अस्वीकार गरेको रहेछ। हाम्रोमा चाहिँ अलि फरक स्थिति छ। राम्रै मूल्य पाइने भए सबै थरी शासकहरूले यस्ता कलाकृति बेच्न कुनै बेर मान्दैनन्। सायद देश र जनताका नाममा, सत्ता र शक्तिका लागि लौ त परे यिनीहरू देशै बेच्न पनि पछि नपर्नेहरू हुन्। यिनीहरूले कलाकृति बेच्नु कुन ठुलो कुरा हो, होइन र?
सङ्गीत कला साहित्यको कदर नहुने राज्य प्रणालीमा अनमोल मणि कौडीका भावमा बिक्नु कुन अचम्म भएर त्यसैले त नेपालका कलाकृतिहरू उत्कृष्ट कलाकृतिहरू विदेशका सङ्ग्रहालयहरूमा भेटिन्छन् अनि ती देशहरूले सहृदयतापूर्वक ती कलाकृतिहरूलाई वर्षौँपछि दशकौँपछि नेपाललाई फिर्ता गरेका घटनाहरू पनि पढ्न सुन्न हेर्न पाइन्छन्। विदेशतिर धनाढ्यहरूले ठुला ठुला व्यापारिक घरानाहरूले कलाकृतिहरू किनिदिएर कलागृह अर्थात् ग्यालरीहरूलाई आर्थिक सहयोग गरेर कलाको संरक्षण अनि सम्वर्धन गर्छन् रे। सरकारहरूले पनि धेरै सहयोग गर्छन् रे विदेशतिर कला र कलाकारको उन्नयनका लागि। हाम्रा मन्त्रीहरू, उच्च पदस्थ सरकारी कर्मचारीहरू, सांसदहरू, पत्रकारहरू टाउकाले टेकेर भए पनि दलबलसहित विदेश भ्रमण गइरहेकै हुन्छन्। राष्ट्रिय ढुकुटीको चरम दुरुपयोग गरेरै भए पनि विदेश भ्रमणका लागि ठेकेदार खोज्ने प्रवृत्ति पनि जगजाहेरै छ, यहाँलाई थाहै छ। त्यस्ता भ्रमणहरूले कला र कलाकारको पक्षमा काम गर्न उत्प्रेरित किन नगरेको होला हाम्रा नीति निर्माताहरूलाई, मन्त्रीज्यूहरूलाई, सरकारी कर्मचारीहरूलाई? कतै विदेश भ्रमण गर्न नपुगेर पो हो कि? यस्तै शङ्का जाग्छ। केही दिन अघि सञ्चालन गरिएको उक्त प्रदर्शनी सुप्रसिद्ध कलाकार किरण महानन्दरको कला कर्मको प्रदर्शनी, कलाकृतिको प्रदर्शनीको कुरा गरिरहेको छु। अनि त्यस प्रदर्शनीका क्रममा जुन संवादका क्रममा खड्किएको एउटा कुरा यहाँ निवेदन गर्छु। त्यो खड्किएको कुरा हो उक्त समारोहमा सहभागी युवा विद्यार्थीहरूको मौनता। ललित कलामा स्नातक गर्दै गरेका विद्यार्थीहरूले कलाकारसँग कुनै प्रश्न गरेको सुन्न पाइएन। हुन त आजभोलि इन्टरनेटबाटै धेरै जानकारी प्राप्त गर्न सकिन्छ, तर मानिस बिचको संवादको विकल्प यन्त्रसँगको संवाद हुनै सक्दैन। विद्यार्थीहरू संवाद सञ्चालन गरिराखेकी आफ्नै कला अध्यापिकाको उपस्थितिमा प्रश्न गर्न हिचकिचाउनु त पक्कै पनि नपर्ने हो। त्यसो त यो प्रश्न नगर्ने प्रवृत्ति त्यस समारोहमा मात्रै देखिएको होइन। संसदमा आसोज बारिरहेका कुर्सीहरूमा कतिपय महत्त्वपूर्ण कामहरू असरलै छाडेर यदाकदा संसदको शोभा बढाइदिनु हुने गणतन्त्रका भुरे टाकुरे राजाहरू अर्थात् सांसदहरू पनि सरकारलाई बिरलै प्रश्न गर्छन्। अन्तरात्माको आवाज दबाएर ती फगत तिनका मालिकहरूको आवाज बन्न अभिशप्त छन्। फेरि जागिर पाकिहाल्छ, भत्ता र अन्य खाइपाइ आएका सुविधा पाइहालिन्छ, किन जान्ने हुनु, किन लेठो गर्नु? फेरि प्रश्न सोधेर पनि के नै हुन्छ र? आम सरोकारका विषयहरू सम्बोधन हुने होइनन्। जहाँसम्म अर्को चुनावको कुरा छ, दाम भए मत किनेर पनि जित्न सकिहालिन्छ। यस्तै सोध्छन् होला हाम्रा नवशासकहरू। नेपाली लोक, नेपाली जनता त झन् प्रश्नै सोध्दैनन्। सायद सबै बुझेको छ नेपाली लोकले। एकपटक मतदान गरिसकेपछि 5 वर्षलाई हाई सन्चो हो, यस्तै सोध्छन् सायद मतदाताहरू। परिवर्तन त चाहन्छन्, तर 1 घन्टा मेनु हेरेर अन्त्यमा मोमो नै खाए चाहिँ बाजे बराजुले जुन दललाई मत दिए तिनै दललाई पटक पटक जिताएर पठाउँछन् निर्वाचनमा उनीहरू। भर्खरै नेपाल सरकारले बडो विवादास्पद तरिकाले संसदीय अभ्यासहरूको उल्लङ्घन गरी निर्वाचनको मिति घोषणा भइसकेपछि पेश गरेको नागरिकता संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले पारित गरिदिए। अहिले राष्ट्रपतिमाथि उक्त विधेयकलाई जस्ताको तस्तै पारित गरिदिन तीव्र दबाव छ। कतिपय विश्लेषकहरू अन्ततः यस विधेयकले तराई, पहाड र हिमालका अनादिवासीहरूलाई नै अल्पमतमा पार्ने छ यस्तै भन्दैछन् विश्लेषकहरू। यतातर्फ ध्यान गएको देखिँदैन लोकको। यस्तो संवेदनशील
विधेयक विरुद्ध पनि नेपाली लोक चल्मलाएको देखिँदैन। यसले नेपाली लोकको पुस्तौँ पुस्तासम्म उनीहरूको भाग्य, भविष्य अनि यसको देशको स्वतन्त्र अस्तित्व नै सङ्कटमा पार्न सक्ने देखिँदैछ। तर नेपाली लोक चुप छ, यसप्रति आक्रोश व्यक्त गरिराखेको छैन, यसप्रति सरोकार व्यक्त गरिराखेको छैन। आफ्नै शासकहरूले प्रहार गरेका आत्मघाती गोल खाँदा खाँदै आजित भएको छ नेपाली लोक। सत्तासीन दलहरू त यस्ता दुरभिसन्धिका मतियार भइहाले। प्रमुख प्रतिपक्ष पनि विवादास्पद विधेयक विरुद्ध सम्पूर्ण शक्ति लगाएर सडकमा उत्रिएको छैन। के ऊ पनि यो भोट ब्याङ्क पोलिटिक्स अर्थात् मतपत्रको राजनीति, भोट ब्याङ्क पोलिटिक्समा लिप्त भएको त होइन? आफूलाई निर्वाचनमा घाटा हुन्छ, नवनागरिकहरूलाई चिडाउँदाखेरि आफूलाई निर्वाचनमा घाटा हुन्छ भनेर यो देश तल पर्ने यो दुरभिसन्धि हुँदाखेरि पनि चुप्प लागेको, विरोध नगरेको त होइन प्रमुख प्रतिपक्षले? यस्तै प्रश्न उब्जिएको छ। नेपाली लोक र यसका प्रतिनिधि भनिएका दलहरूको यस किसिमको मौनताले हाम्रा नेताहरूलाई, कर्मचारीहरूलाई, सत्ता र शक्तिका दलालहरूलाई थप राष्ट्रघाती कार्यहरू गर्न उत्प्रेरित गर्ने निश्चित छ। नयाँ ज्ञान, चेतना, ऊर्जाका सकारात्मक परिवर्तनका संवाहक हुन् किशोर किशोरीहरू, युवा युवतीहरू। उनीहरूले शासकहरूलाई आफ्ना र लोकका सरोकारका चिन्ताका विषयहरूमा प्रश्न गर्नुपर्छ, जवाफदेही बनाउनुपर्छ। नत्र यी शासकहरू झन्झन भ्रष्ट, निरङ्कुश र राष्ट्रघाती हुँदै जानेछन्। यत्तिकै छाडिदिने हो भने यी शासकहरूले नेपाललाई जाति, धर्म, वर्ण, संस्कृति आदि विभाजनका रेखाहरू गहिराउँदै गुहेर्निका बनाउन सक्छन्। यिनीहरूले यस देशलाई दोस्रो विश्वयुद्धकालको सिङ्गापुर बनाउन सक्छन्, अहिलेको अफगानिस्तान बनाउन सक्छन्, सोमालिया बनाउन सक्छन्, सिरिया बनाउन सक्छन्। बरु कक्षा कोठाबाटै यहाँहरूले उच्च पदस्थहरूलाई, सम्बन्धित अधिकारीहरूलाई प्रश्न सोध्ने बानीको विकास गर्दै लैजाने पो हो कि? यस प्रश्नका साथै आजको प्रस्तुति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नागरिक पत्रकारिताको पक्षमा हामी उभिएका छौँ। नागरिक पत्रकारितालाई अघि बढाउन खोज्दैछौँ। यस प्रयासमा यहाँहरूको साथ, सहयोग, समर्थन रहोस्। यहाँहरूले सब्सक्राइब गरिदिएर यस च्यानललाई भरथेक गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। अनि हामीहरूलाई पनि यो कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि सम्भव होस्। हामी यो शक्तिशाली स्वार्थ समूहहरूभन्दा पर छौँ। उनीहरूको स्वार्थहरूलाई हामीले प्रवर्धन गरिराखेका छैनौँ, आफ्नै खुट्टामा उभिने प्रयास गरिराखेका छौँ। यस प्रयासलाई यहाँहरूले, यस प्रयासहरूप्रति यहाँहरूको साथ, समर्थन, सहयोग रहोस्। तब मात्रै हामी यस प्रयासलाई निरन्तरता दिन सक्नेछौँ। यति भन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।